नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला हामीले हेर्नुहुन्छ, हामी छौँ रात समाचारमा र हामीले बारम्बार निर्वाचन विशेषमा हामीले तपाईँलाई जानकारी गराइरहँदाखेरि यति बेला चाहिँ हामी एउटा भरतपुर महानगरपालिकामा छौँ, जुन एउटा चासोको विषय बनेको छ महानगरभित्र भरतपुर महानगरपालिका, जुन एकदमै अग्रस्थानमा आएर चाहिँ अहिले ओगटिरहेको अवस्थामा एउटा संसदीयपूर्ण बनेको मतगणनाको नतिजा पर्खाइमा बसेर कसले जित्छ भनिरहेको अवस्थामा यति बेला महानगरमा एउटा भिडन्तमा गठबन्धनतर्फबाट नेकपा माओवादी केन्द्रबाट रेणु दाहाल र त्यस्तै गरी विजय पौडेल नेकपा एमालेबाट र त्यस्तै गरी स्वतन्त्र चुनाव चिन्ह भुइँकट लिएर चाहिँ आउनुभएको छ। त्यस्तै गरी यति बेला चाहिँ भुइँकट लिएर आउनुभएको छ जगन्नाथ पौडेल र उहाँहरूबिच एकदमै प्रतिस्पर्धा भइरहेको अवस्थामा रोचक भइरहेको छ। केही समय अलि अघिल्लो समयमा चाहिँ रेणु दाहाल अग्रतामा आए पनि अघिल्लो समय रेणु दाहाल पछाडि परिरहेको अवस्था थियो र अहिले भने हामीसँग नतिजा आएको छ, 54,244 मतगणना भइसकेको छ र यति बेला यो चितवनको प्रतिष्ठानबाट हामीले तपाईँलाई अपडेट गराइरहेका छौँ र 54,244 मतगणना हुँदाखेरि यति बेला गठबन्धनतर्फबाट रेणु दाहालले मत प्राप्त गर्नुभएको छ 20,557 मत प्राप्त गर्नुभएको छ र त्यसै गरी विजय पौडेलले नेकपा एमाले तर्फबाट 17,273 मत प्राप्त गर्नुभएको अवस्था छ र चुनाव चिन्ह भुइँकट लिएर स्वतन्त्र आउनुभएको उम्मेदवार जगन्नाथले चाहिँ 7,365 मत प्राप्त गर्नुभएको अवस्था छ। यो मतगणना भइरहँदाखेरि नतिजाको पर्खाइमा बसिरहँदाखेरि एउटा आकलन गरिएको छ, अग्रस्थान ओगटेर भरतपुर महानगरपालिकामा फेरि पनि 5 वर्षपछि को यो स्थानीय तहको सरकार चुन्ने बेलामा 5 वर्ष एउटा विशेष काम गरेर चाहिँ अग्रस्थानमा आएको मेयर फेरि रेणु दाहालले नै दोहोरिने आशंका पनि गरिएको छ र यो हामीले एउटा आशंका एउटा आकलन गरे मात्रै हो, नतिजा आइसकेपछि मात्र मेयर को पाउँछ भरतपुर महानगरपालिकाले भन्ने कुरो पछिको अवस्थामा छ र यति बेला चाहिँ 54,244 मतगणना हुँदा रेणु दाहाल अग्रस्थानमा रहेको अवस्था छ र त्यसै गरी उपमेयरको लागि चित्रसेन अधिकारीले 23,019 मत प्राप्त गर्नुभएको छ भने त्यस्तै गरी हिमला गुरुङले राप्रपातर्फबाट 13,713 मत प्राप्त गर्नुभएको छ। यसअघि पनि मतगणना भइरहँदाखेरि रेणु दाहाल नै अग्रस्थानमा हुनुहुन्थ्यो, अघिल्लो समय रेणु दाहाल पछाडि परे पनि अहिले एकदमै राम्रो मत लोकप्रिय मत लिएर चाहिँ अगाडि आइरहेको अवस्थामा 49,516 गन्दा पनि रेणु दाहालले 13,338 मत प्राप्त गर्नुभएको अवस्था थियो भने जगन्नाथले चाहिँ 7,365 मत प्राप्त गर्नुभएको अवस्था थियो र उपमेयरतर्फ चित्रसेनले चाहिँ 21,293 मत प्राप्त गर्नुभएको अवस्था थियो भने 12,247 मत हिमालयले राप्रपातर्फबाट मत प्राप्त गर्नुभएको अवस्था थियो। अहिले भने 54,244 मतगणना भइरहँदाखेरि रेणु दाहालले 20,557 मत प्राप्त गर्नुभएको अवस्था छ भने जगन्नाथले फेरि पनि जानकारी गराए 17,273 र भुइँकट चुनाव चिन्ह लिएर स्वतन्त्रबाट उम्मेदवार बन्नुभएका जगन्नाथले चाहिँ 7,902 मत प्राप्त गर्नुभएको अवस्था छ र तेस्रो स्थानमा पुग्नु भएको छ स्वतन्त्र उम्मेदवार भने पहिलो अग्रस्थानमा एउटा लोकप्रिय मतले चाहिँ विजेता हुने एकदमै आकलन गरिएको छ र मतगणना जारी भइरहेको छ, धमाधम भइरहेको छ, मत परिणाम आउने क्रम रहिरहेको अवस्थामा मत परिणाम के कस्तो आउँछ हामी तपाईँलाई जानकारी गराउनेछौँ र यति बेला भने हामी भरतपुर महानगरपालिकाको मतगणना स्थलमा छौँ। विशेष जानकारी लिनका लागि तपाईँले हामीलाई हेर्न सक्नुहुन्छ ratosamachar.com www.ratosamachar.com र त्यसै गरी तपाईँले युट्युब च्यानल पनि हेर्न सक्नुहुन्छ र हामीलाई फेसबुक पेजमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। हामीले रातो समाचारबाट चाहिँ तपाईँलाई जानकारी गराउने क्रममा छौँ। विशेष अब यहाँको नतिजा के कस्तो आउँछ त्यो नतिजाहरू चाहिँ हामी तपाईँलाई जानकारी गराउनेछौँ। अहिलेलाई पनि हामी बिदा हुन्छौँ। नमस्कार।